डिभिजन वन कार्यालय उदयपुरले विश्वबाट नै लोप हुन लागेको दुर्लभ ध्वाँसे चितुवाको उद्धार गरेको छ। उदयपुरको बेलका नगरपालिका नौ यशोदा खोलामा घाइते अवस्थामा रहेको दुर्लभ पोथी जातको ध्वाँसे चितुवालाई उद्धार गरेर चितवन राष्ट्रिय निकुञ्ज पठाएको हो। बेलका नगरपालिकाको वन क्षेत्रमा फेला परेको उक्त घाइते चितुवालाई चितवन स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रमा पठाइएको डिभिजनल वन अधिकृत डाक्टर इन्द्रप्रसाद सापकोटाले जानकारी दिनुभयो। नेपालको संरक्षित तथा अति लोपोन्मुख वन्यजन्तुको अनुसूची एकमा रहेको ध्वाँसे चितुवा नेपालमा करिब 400 र विश्वमा 3000 हाराहारीमा मात्र रहेको अनुमान छ। वन कर्मचारीले गस्तीको क्रममा बेलका नगरपालिकाको वन क्षेत्रमा घाइते अवस्थामा फेला परेको चितुवालाई भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्र उदयपुर र कोशी टप्पु वन्यजन्तु आरक्षको पशु विज्ञ चिकित्सकको टोलीले प्राथमिक उपचार गरी थप उपचार र संरक्षणका लागि चितवन पठाइएको डिभिजन वन कार्यालय उदयपुरले जनाएको छ।